नमस्कार सबैजनामा। आज म आर्थिक सर्वेक्षण 2077-78 को बारेमा केही संक्षेपमा आफ्नो कुराहरू राख्न गइरहेको छु। भर्खरै आज मिति 77 साल जेठको 14 गते नेपाल सरकार अर्थ मन्त्रालयद्वारा आर्थिक सर्वेक्षण 2077-78 को प्रकाशन गरेको छ। यसको विस्तृत चाहिँ म यसको PDF को लिङ्क यही तल डिस्क्रिप्सन राख्नेछु। समग्रमा सर्फेसमा थोरै छोटकरीमा सारांशको रूपमा चाहिँ म यहाँ थोरै प्रस्तुत गर्नेछु। सबैले सुनेर हेरेर साथ दिनुहोला भन्ने अपेक्षा राखेको छु। यो चाहिँ आर्थिक सर्वेक्षण 2077-78 को बारेमा धेरै पेज छ, 431 पेज छ जम्मा। यहाँ तीमध्ये अब हामीमा चाहिँ छोटै कुरा राख्ने जमहरू गर्दैछु। त्यसको लागि सुरुमा अब हेर्दा नेपाल सरकार अर्थ मन्त्रालयले सिंहदरबारले प्रकाशन गरेको यो एउटा लेख हो, आर्टिकल हो, एउटा जर्नल जस्तो भयो यो भनौँ न, एउटा फाइल हो। आर्थिक सर्वेक्षण 2077-78 नेपाल सरकार अर्थ मन्त्रालय सिंहदरबार काठमाडौँबाट प्रकाशित गरिएको छ। यो यसको यो प्राकथन थोरै राखेको छ। यहाँ प्राकथन चाहिँ तपाईँहरूले म यो तर डिस्क्रिप्सन राखिदिनेछु, त्यहीँबाट यसको बारेमा सबै हेर्न सक्नुहुनेछ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलद्वारा यो प्रस्तुत गरिएको खास आज अर्थमन्त्री विष्णुप्रसाद पौडेलद्वारा यो प्रकाशन गरिएको छ। यसको विषय सूची छ। मैले अहिले छोटकरीमा भनेर यसको छोटकरी रूपमा यो कार्यकारी समग्र र छोटकरी रूपमा यही भनेछु अहिले थोरै। अरू बाँकी छोटकरी रूपमा कार्यकारी सारांश चाहिँ भनेछु मैले। कार्यकारी सारांश चाहिँ भनेछु, छोटकरी भनेको यसको सर्ट फर्म हो। कार्यकारी सारांश मात्रै अहिले पढ्नेछु, अरू बाँकी चाहिँ तल लिङ्कमा राखिदिन्छु। PDF डाउनलोड गरेर सबैजना तपाईँहरूले पनि आफूले पढेर अथवा हेरेर बुझ्न सक्नुहुनेछ। धेरै कुरा राखिएको छ। यहाँ धेरैवटा कुरा राखेको छ। धेरै कुराहरूलाई क्षेत्र ओगटेको छ अहिले। कहाँ के भयो भन्ने कुरा सबै नेपालको समग्र फागुनसम्म लगभग यसले सबै कुरा समेटेको छ। 2077 साल फागुनसम्म भनेको छ। यहाँ फागुनसम्मको लगभग सबै कुरा राखिएको छ। यहाँ तपाईँले पनि एकदम लोकसेवाको तयारी गर्न, शिक्षक सेवाको तयारी गर्न अथवा बैङ्किङ सेक्टरको तयारी गर्न, हरेक कुरा तपाईँ के तयारी गर्नुहुन्छ त्यो सबै क्षेत्रमा यसले एकदम महत्त्वपूर्ण भूमिका खेल्नेछ। तपाईँलाई अब जे कुरा तयारी गर्नु छ सबै कुरामा यहाँबाट तपाईँले डाटा लिन सक्नुहुन्छ। सबै कुरामा कम्प्युटर अपरेटरदेखि लिएर अथवा शिक्षक सहायक, लोक सहायक हरेक कुरामा यसले तपाईँलाई एकदम सहयोग गर्नेछ, महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। तयारी गर्नको लागि एकदम राम्रो छ। एकचोटि हेर्नुपर्ने हुन्छ सबैले। कार्यकारी सारांश आइसकेको छ। अब म यो कार्यकारी सारांश बारे भन्नेछु। 1 नम्बरमा छ, सन् 2020 को सुरुवातदेखि नै कोभिड-19 को विश्वव्यापी महामारीले युगमा विरलै आउने मानवीय आर्थिक सङ्कट उत्पन्न गराइरहेको छ। जैविक विश्वले महामारीको अवसर र मानव जीवनमा समेत निकै ठुलो क्षति पुर्याइरहेको छ। महामारीको कारण विश्वव्यापी आर्थिक क्रियाकलापमा सुस्तता आएसँगै अधिकांश मुलुकको आर्थिक वृद्धि ऋणात्मक भई सन् 2020मा अर्थतन्त्र 3.3% सङ्कुचन भएको छ। खुम्चिएको छ भन्ने खोजेको यो सङ्कुचन भएको छ। दोस्रोमा छ, कोभिड-19 विरुद्धको खोप उत्पादन वितरणसँगै विभिन्न मुलुकले आफ्ना नागरिकलाई खोप लगाउन सुरु गरिसकेको हुँदा आगामी दिनमा विश्व बजारले आपूर्ति श्रृङ्खला सुचारू हुने, वस्तुको मागमा वृद्धि हुने, बन्दावधी खुकुलो जाने, हरेक मुलुकको काम गर्ने तरिकामा परिवर्तन हुने र उपभोक्ता, उद्योग तथा व्यवसायलाई आर्थिक सुविधा राहत उपलब्ध गराउन वित्तीय सहयोगमा बढोत्तरी हुने भएकोले सन् 2021मा विश्व अर्थतन्त्र 6.0%ले विस्तार हुने अन्तर्राष्ट्रिय मुद्राकोषको प्रक्षेपण रहेको छ। यसमा हाम्रो नेपाल पनि मुद्रास्फीति दर बढ्न सक्नेछ। नेपालको पनि लगभग यो बढ्ने क्रम चाहिँ लगभग मुद्रास्फीति दर बढ्ने क्रम चाहिँ लगभग 6.0 नै हुनसक्छ। त्यही भएर तेस्रो नम्बर छ, 2078 साल जेठ 7 गतिसम्म नेपालमा कोभिडबाट महामारीबाट सङ्क्रमित हुने सङ्ख्या लगभग 4,80,418 पुगेको छ भने कोभिड-19 कारण मृत्युवरण गर्ने सङ्ख्या चाहिँ 5,657 जना रहेको छ हालसम्म। र कोभिड-19 को महामारीको पहिलो लहरमा अवधिमा कुल सङ्क्रमित सङ्ख्यामा मृत्युदर 1.09% रहेको थियो भने दोस्रो लहरमा चाहिँ 46 दिनको अवधिमा यस्तो दर 1.29% रहेको छ। थोरै बढेको छ, लगभग 20.20%ले बढी छ पहिलाको तुलनामा। 78 साल जेठ 7 गतिसम्म सङ्क्रमितको सङ्ख्या 1,14,318 रहेको छ भने
कोभिड-19बाट निको हुने संख्या 3,60,403 पुगेको छ। साथै 28,34,098 व्यक्तिको रियल टाइम पीसीआर परीक्षण गरेको छ। हालसम्म चाहिँ 28,34,098 व्यक्तिको रियल टाइम पीसीआर गरेको छ। त्यसैले चौथो नम्बरमा छ कोभिड-19 को महामारीबाट नागरिकको जनस्वास्थ्य तथा जीवन रक्षाको लागि पीसीआर परीक्षण र कोभिड उपचार निःशुल्क गरिनुको साथै कोभिड-19 विरुद्धको खोप समेत निःशुल्क लगाउन सुरु गरिएको छ। कोभिड-19 विरुद्धको खोप अभियान अन्तर्गत 78 साल वैशाख 15 सम्म कोभिसिल्ड र भेरोसेल गरी 20,91,000 जनालाई पहिलो मात्रा खोप र 3,32,000 जनालाई दोस्रो खोप लगाएको छ। हालसम्ममा चाहिँ 2078 साल वैशाख 15 सम्ममा हेर्ने हो भने कोभिसिल्ड र भेरोसेल गरी 20,91,000 जनालाई पहिलो खोप र 3,32,000 जनालाई दोस्रो खोप लगाएको छ। यो चाहिँ पहिलो खोपको तुलनामा दोस्रो खोप चाहिँ निकै कम नै हो, 17 लाखको हाराहारी कम छ। अर्को छ आर्थिक वर्ष 2076-77 कोभिड-19 महामारीबाट नेपालको अर्थतन्त्र प्रभावित हुन गई पछिल्लो आर्थिक वृद्धि दर पछिल्लो 2 दशकमै पहिलोपटक 2.12% ऋणात्मक रहेको छ। जुन आर्थिक वर्ष 71-72 मा गएको विनाशकारी भूकम्पबाट सिर्जित आर्थिक क्षतिभन्दा पनि उच्च हो। स्वास्थ्य सङ्कटको अवस्था क्रमशः सुधार आउने अपेक्षासहित नेपालको आर्थिक वृद्धि दर चालु आर्थिक वर्षमा 4.1% रहने अनुमान गरिएकोमा चालु आर्थिक वर्षको तेस्रो चौमासिकबाट तीव्र रूपले वृद्धि भई कोभिड-19 को दोस्रो लहरको कारण अनुमानित आर्थिक वृद्धि दर हासिल गर्ने कार्य चुनौतीपूर्ण रहेको छ। भनेको अब यसले तोकेको आर्थिक वृद्धि दर हासिल गर्न सक्ने अवस्था निकै कम छ। यसपालि पनि कोभिडको कारण समस्यामा छ नेपाल सरकार। कोभिडबाट गुज्रिरहेको अवस्था छ। यहाँ स्वास्थ्यको लागि धेरै कुराहरू खर्च भइरहेको छ नेपाल सरकारको। नेपाल सरकारमा अब उद्योगहरू चलेका, कारखानाहरू चलेका कुराहरू एकदम बन्द अवस्थामा छन्, त्यति धेरै चल्न पाएको छैन। बन्दाबन्दीको अवस्थामा भएको कारणले गर्दाखेरि नेपालमा अहिले यो सङ्कट एकदम बढेको कारणले गर्दा सोचे जस्तो उपलब्धि हासिल गर्न सकेको छैन। अर्को छ 6 नम्बरमा कोभिड-19 को महामारीबाट आर्थिक वर्ष 76-77 मा कर्णाली र सुदूरपश्चिम बाहेक सबै प्रदेशको आर्थिक वृद्धि दर ऋणात्मक रहेको। चालु आर्थिक वर्ष 77-78 मा सबै प्रदेशको आर्थिक वृद्धि दर 3.5% भन्दा उच्च रहने अनुमान छ। यस अवधिमा तुलनात्मक रूपमा आर्थिक वृद्धि दर सबैभन्दा बढी बागमती प्रदेशको 4.65% र सबैभन्दा कम प्रदेशमा 2 को 3.52% रहने अनुमान छ। यद्यपि पछिल्लो समयमा कोभिड-19 को दोस्रो लहर तीव्र रूपमा फैलिरहेको हुँदा चालु आर्थिक वर्षका लागि अनुमानित प्रतिशत आर्थिक वृद्धि हासिल गर्ने कार्य चुनौतीपूर्ण बन्दैछ। भनेको यो एकदम कठिन अवस्था छ, किनभने अब अझै कोभिड-19 को सङ्कट बढ्दो छ। एकदम न्यून सङ्क्रमणको दर बढ्दो भएको कारणले गर्दाखेरि हासिल गर्न निकै चुनौतीपूर्ण छ, किनभने यो तत्कालै नियन्त्रण हुने अवस्थामा पनि छैन। अर्को छ 7 नम्बरमा चालु आर्थिक वर्ष 77-78 कृषि उद्योग र सेवा क्षेत्रको कुल मूल्य अभिवृद्धि क्रमशः 2.6%, 5.0% र 4.4% हुने अनुमान छ। जस्तो कृषिको 2.6%, उद्योगको 5.0% तथा सेवा क्षेत्रको 4.4% वृद्धि हुने अनुमान छ। त्यसैगरी चालु आर्थिक वर्षको कुल मूल्य अभिवृद्धिमा कृषि उद्योग र सेवा क्षेत्रको योगदान क्रमशः 25.8%, 13.1% र 61.1% रहने अनुमान छ। चालु आर्थिक वर्षमा धानको उत्पादन 1.3% वृद्धि भएको छ। अघिल्लो सालको भन्दा यो वर्ष धान चाहिँ अलिक बढेको छ, धानको उत्पादन अलिक बढेको छ। 8 नम्बरमा चालु आर्थिक वर्ष 77-78 को अनुमानित राष्ट्रिय वार्षिक कुल उत्पादकको मूल्यमा लगभग रु 42 खर्ब 66 अर्ब 32 करोड मध्ये बागमती प्रदेशको अंश सबैभन्दा बढी 37.7% र कर्णाली प्रदेशको सबैभन्दा कम 4% रहने अनुमान छ। नेपालको वार्षिक कुल राष्ट्रिय उत्पादनमा चाहिँ 42 खर्ब पुग्ने अनुमान छ। त्यसपछि आर्थिक वर्ष 76-77 कुल लगानी 30.4% सङ्कलन भएकोमा आर्थिक वर्ष 77-78 मा 18.1% वृद्धि भई रु 13 खर्ब 12 अर्ब 71 करोड पुग्ने अनुमान छ। कुल ग्राहस्थ उत्पादनसँग बचतको अनुपात 6.6% पुग्ने अनुमान छ। चालु आर्थिक वर्षमा प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन बचत मूल्यमा 5.8% ले वृद्धि भई अमेरिकी डलर 1191 पुग्ने अनुमान छ। त्यसैगरी प्रति व्यक्ति कुल राष्ट्रिय आय बचत मूल्यमा 5% वृद्धि भई अमेरिकी डलर 1196 पुगेको अनुमान छ भने प्रति व्यक्ति कुल राष्ट्रिय खर्चयोग्य आम्दानी बचत मूल्यमा 4.5% वृद्धि भई अमेरिकी डलर 1486 पुग्ने अनुमान गरिएको छ। यो चाहिँ एकदम बढेको अवस्थामा छ। प्रति व्यक्ति आय पनि बढ्दो छ र कुल खर्चयोग्य, कुल प्रति व्यक्ति राष्ट्रिय आय सबै एकदम बढ्दो अवस्थामा देखिन्छ। त्यसबाट 11 नम्बर आयो पछिल्ला राष्ट्रिय वस्तुहरूमा सेवाको औसत मूल्य स्तर वाञ्छित सीमाभित्र रहँदै आएको छ। आर्थिक वर्ष 77-78 को फागुनसम्म औसत उपभोक्ता मुद्रास्फीति चाहिँ 3.5% रहेको छ भने अघिल्लो आर्थिक वर्षको सोही अवधिमा यो मुद्रास्फीति 6.5% रहेको थियो। आर्थिक वर्ष 76-77 मा औसत
उपभोक्ता मुद्रास्फीति 6.2% रहेको थियो। यो चाहिँ अहिले घटेको छ। अघिल्लो सालमा 6.5% थियो भने यो साल चाहिँ 3.5% मात्रै रहेको छ औसत। 12 नम्बर छ आर्थिक वर्ष 76-77 मा सङ्घ प्रदेश स्थानीय तहको एकीकृत खर्च 11 खर्ब 91 अर्ब 6 करोड रहेको छ। एकीकृत खर्चमध्ये चालु खर्च 56%, पुँजीगत खर्च 34.1% र वित्तीय व्यवस्था 9.0% रहेको छ। त्यसपछि 13 नम्बरमा छ आर्थिक वर्ष 76-77 मा सङ्घीय सरकारको बजेट घाटा कुल गाँस्ता उत्पादनको 8.1% रहेको छ। चालु वर्षको फागुन मसान्तसम्मको सङ्घीय सरकारको बजेट घाटा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 65.5% सुधार भई 29 खर्ब 16 करोड पुगेको छ। यो पनि एकदम बढेको छ। खर्च नेपाल सरकारको पनि खर्च एकदम बढेको छ अहिलेको अवस्थामा। चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय राजस्व गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 4.5%ले बढेर 5 खर्ब 1 अर्ब 97 करोड पुगेको छ। सङ्घीय सरकारी खर्च 6.4% सङ्कुचन भई 5 खर्ब 71 अर्ब 17 करोड रहेको छ भनेको यसमा नि नेपाल सरकारलाई राजस्व कम छ तर खर्चको सङ्कुचन बढेको छ। खर्च चाहिँ एकदम धेरै नै हुँदै यो अवस्थामा गएको छ। सरकार घाटामा छ एकदम। यो अवस्थामा ऋणको सङ्ख्या पनि बढ्दैछ। 77 साल फागुन सम्म तिर्न बाँकी खुद सार्वजनिक ऋण नेपालको अहिले 15 खर्ब 89 अर्ब 46 करोड पुगेको छ अहिले, जुन चाहिँ एकदम धेरै। 77 फागुन मसान्तमा नेपाल सरकारको ऋण यति बढेको छ 15 खर्ब भनेको नेपालीको भागमा एक नेपालीको भागमा लगभग 3 करोड भागा 15 गर्दाखेरि लगभग आउँछ होला 50,000 को हाराहारी 50,000 जति भाग परेको छ एकजना भागमा। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म 1 खर्ब 12 अर्ब 52 करोड बराबरको आन्तरिक परिचालन भएको छ। यो पनि एकदम आन्तरिक पनि बढेको छ नेपाल सरकारको अहिले। 16 नम्बर छ चालु आर्थिक वर्षको फागुनसम्म 7 अर्ब 48 करोड अनुदान 85 अर्ब 2 करोड ऋण गरी जम्मा 92 अर्ब 50 करोड अन्तर्राष्ट्रिय विकास सहायता परिचालन भएको छ। त्यसै गरी यस अवधिमा ऋणतर्फ 50 अर्ब 38 करोड र अनुदान तर्फहरू 9 अर्ब 71 करोड गरी जम्मा 60 अर्ब 9 करोड अन्तर्राष्ट्रिय विकास सहायता उपलब्ध भएको छ। नेपालमा अन्तर्राष्ट्रिय विकास सहायता चाहिँ लगभग 60 अर्बको हाराहारी सहायता उपलब्ध भएको छ अहिलेसम्म यो आर्थिक वर्षमा। 17 नम्बरमा छ चालु आर्थिक वर्षको फागुनसम्म 3 ठुला पूर्वाधारको परियोजनामा रु 38 अर्ब 67 करोड 91 लाख 133 उद्योगमा 25 अर्ब 51 करोड गरी जम्मा 64 अर्ब 19 करोड बराबर विदेशी लगानी स्वीकृत भएको छ। नेपालमा ठुला परियोजना सञ्चालन गर्न उद्योग अथवा कलखाना अथवा हाइड्रोहरू सञ्चालन गर्न र यस्ता विदेशी सहायताकोबाट प्राप्त गर्ने सहयोगको लागि चाहिँ लगभग 64 अर्ब 19 करोडको हाराहारी खर्च विदेशी लगानी नेपालमा प्राप्त भएको छ। 18 पछिल्ला वर्षमा वित्तीय पहुँच सुधार हुँदै गएको छ। वित्तीय कारोबार विद्युतीय प्रणालीमा आबद्ध हुँदै गएको छ। अर्थतन्त्रमा वित्तीय प्रगाढता निरन्तर बढ्दै गएको छ। पछिल्ला वर्षहरूमा वैयक्तिक वित्तीय संस्थाको शाखा विस्तारमा उल्लेख्य प्रगति भएको छ। 77 साल फागुनसम्ममा 750 स्थानीय तहमा वाणिज्य ब्याङ्कको शाखा पुगेको छ। अब वाणिज्य ब्याङ्कको शाखा पुग्नका बाँकी भनेको चाहिँ 3वटा मात्र स्थानीय तह बाँकी रहेका छन्। 750वटा स्थानीय तहमा चाहिँ वाणिज्य ब्याङ्कको शाखा पुगिसकेको अनुमान छ फागुन मसान्तसम्ममा। अब यो पनि चाँडै यही आर्थिक वर्षभित्रमा लगभग पुग्ने लक्षण देखिन्छ। तर अब बाँकी 3वटा चाहिँ निकै विकटै ठाउँ भएकाले होला सायद पुग्न टाइम लागेको हुनसक्छ। अर्को 19 छ आर्थिक वर्ष 77-78 फागुन महिनासम्म बैङ्क तथा वित्तीय सङ्घको निक्षेप 11.0% वृद्धि भई 42 खर्ब 60 अर्ब 47 करोड पुगेको छ भने कर्जा प्रवाह चाहिँ 17.5%ले वृद्धि भई 38 खर्ब 46 अर्ब 31 करोड पुगेको छ। त्यसो गर्दाखेरि निक्षेप सङ्कलन 42 अर्ब र कर्जा प्रवाह 38 खर्ब छ भने अब यसको थोरै 4 खर्बको हाराहारी चाहिँ तरलता अझै देखिन्छ। 4 खर्बको हाराहारी किन यो ब्याङ्कको तरलता 4 खर्ब भनेको नर्मलै सामान्य मानिन्छ यति भएन भने त फेरि ब्याङ्कमा झिक्ने राख्ने ब्याङ्क सञ्चालन हुन पनि आवश्यक पर्ने हुन्छ, बजेट आवश्यक पर्ने हुन्छ। अर्को 20औं नम्बर छ कोभिड-19बाट प्रभावित उद्योग व्यवसायलाई सहयोग पुर्याउने उद्देश्यले सहुलियत दरमा प्रदान गरिने कर्जा विस्तार गरिएको छ। 77 साल फागुन मसान्तसम्म 48,831 ऋणीको कुल 1 खर्ब 42 अर्ब 17 करोड पुनर्कर्जा स्वीकृत भएको छ। 77 साल फागुन मसान्तसम्म 88 अर्ब 46 करोडको पुनर्कर्जा लगानीमा रहेको छ। धेरै छ एकदम। त्यसबाट 21 मा छ कोभिड-19को महामारी रोकथाम र नियन्त्रण उपचार सम्बन्धी कार्यमा प्रयोग गर्ने औषधि उपकरण उपचार सामग्रीको आपूर्ति र सङ्क्रमित व्यक्तिको व्यवस्थापन एवं पूर्वाधार निर्माणका लागि तीनै तहमा स्थापना गरिएका कोषमा जम्मा रकम र विनियोजन गरी 78 वैशाखसम्म 34 अर्ब 11 करोड रहेकोमा सो अवधिमा सम्म रु 23 अर्ब 16 करोड खर्च भएको छ। विनियोजित एवं सङ्कलित रकममध्ये यस अवधिसम्म रु 10 अर्ब 95 करोड खर्चाउन अझै बाँकी रहेको देखिन्छ।
अर्को छ 22 नम्बरमा कोभिड-19 को प्रभावबाट पर्यटन, घरेलु साना उद्योग, मझौला उद्योग, श्रमिक तथा कर्मचारीको पारिश्रमिक भुक्तानी सहयोग पुर्याउने उद्देश्यले यसै वर्ष सुरु गरेको व्यावसायिक निरन्तरता कर्जा 17 साल फागुन माससम्म 20 करोड 88 लाख प्रभाव भएको छ। यसमा पनि निकै बढेको छ। त्यसपछि 23 नम्बरमा छ कोभिड-19 को कारणबाट उत्पन्न असहज परिस्थितिमा पनि आर्थिक गतिविधि चलायमान बनाउन र समष्टिगत आर्थिक व्यवस्थापन सहजीकरण गर्ने उद्देश्यले कर्जा भुक्तानीको अवधिको म्याद, थप कर्जा पुनर्सञ्चालन, पुनर्तालिकाकरणको व्यवस्था गरेको छ। ऋणीहरूलाई चालु पुँजी कर्जाको अधिकतम 20% सम्म र आवधिक कर्जाको अधिकतम 10% थप कर्जा प्रवाह गर्न सक्ने व्यवस्था गरेको छ भनेको। अब अहिले चाहिँ यो अवस्थाले गर्दा चाहिँ ऋणीहरूलाई चाहिँ अलिकति कर्जाको अवधि पनि बढाइदिएको छ, प्रतिशत पनि बढाइदिएको छ, कर्जा प्रवाह गर्न सहज बनाइदिएको छ। अर्को छ अब हाम्रो सेयर बजारको कुरा आयो यहाँ। 24 नम्बरमा छ। 24 नम्बर आयो पुँजी बजारप्रति लगानीकर्ताको आकर्षण बढ्दैछ। पुँजी बजारको सेयर बजारतिर एकदम लगानी बढ्दैछ। 76 साल फागुन माससम्ममा 1377.2 दशमलव बिन्दुमा रहेको नेप्सी बढेर 77 साल फागुनमा चाहिँ 2428 लगभग डबलको हाराहारीमा पुगेको देखिन्छ। एकदमै बढेको छ नेप्सी पनि। त्यसपछि आयो अर्को बिमाको कुरा आउँछ। अब 25 नम्बर बिमाको कुरा आएको छ। बिमामा छ बिमा व्यवसायको दायरा विस्तार भएको छ। आर्थिक वर्ष 77-78 को फागुनसम्ममा बिमा व्यवसायको कुल वित्तीय स्रोत र उपयोग तथा आर्थिक वर्षको सोही अवधिमा तुलनामा 15% वृद्धि भएको छ। 5 खर्ब 2 अर्ब 70 करोड पुगेको छ। चालु आर्थिक वर्षको फागुनसम्ममा 1 खर्ब 2 अर्ब 40 करोड बिमा सङ्ग्रह भएको छ। अघिल्लो सालभन्दा यो सालमा चाहिँ 5%ले यो पनि बढेको 15%ले बढेको छ। यो पनि बिमामा पनि मानिसहरू एकदमै लागेका छन्। बिमातिर पनि एकदमै बिमा गर्ने सङ्ख्या पनि बढेको छ। बिमाप्रति मानिसको विश्वास बढेकाले गर्दा सायद यो बिमा व्यवसाय फस्टाइरहेको छ नेपालमा। अर्को 26 चालु आर्थिक वर्षको दोस्रो चौमासीमा कोभिड-19 महामारीको प्रभाव क्रमशः बढ्दै गएको हुनाले वैदेशिक व्यापार सामान्य वृद्धि भएको छ। चालु आर्थिक वर्षको फागुनसम्म कुल वस्तु पैठारी 2.1% वृद्धि भई 9 खर्ब 83 करोड पुगेको छ। यस अवधिमा चामल, भटमासको कच्चा तेल, एमएस, बिलेट, यतायतका साधन तथा पाटपूजा, दूरसञ्चारका उपकरण तथा पाटपूजा लगायत वस्तु पैठारी बढेको छ भने पेट्रोलियम पदार्थ, हवाईजहाजका पाटपूजा, कच्चा पाम तेल तथा अन्य मिसनरी, पाटपूजा, भिडियो, टेलिभिजन तथा पाटपूजा लगाएको वस्तुको पैठारी घटेको छ भनेको। अहिले चाहिँ अब अत्यावश्यक आवश्यकका कुराहरू चाहिँ एकदम बढेको छ, पैठारी बढेको छ भने अन्य यो विलासिताका वस्तुहरूको पाटपूजाहरू चाहिँ एकदमै घटेको छ, पैठारी घटेको छ। आवश्यकताभन्दा कम छ अहिले आपूर्ति। अर्को 27 मा छ चालु आर्थिक वर्षको फागुनसम्म वस्तुको निकासी 7.8% वृद्धि भई 80 अर्ब 78 करोड पुगेको छ भने 77 को सोही अवधिमा वस्तु निर्यात 74 अर्ब 91 करोड रहेको थियो। चालु आर्थिक वर्षमा प्रस्तुत भटमास, तेल, चिया, जमट, कपडा, अलैँची लगायत वस्तुको निकासी घटेको छ भने सिन्थेटिक यान, फलफुलको जुस, उनी गलैँचा कार्पेट भनेको यसको पनि निकासी एकदम घटेको छ। किनभने अब नेपाल कोरोनाको जोखिमले गर्दाखेरि अथवा विदेश पनि त्यस्तै जोखिमको अवस्थाले गर्दाखेरि यसमा एकदमै निकासी घटेको छ। ले गर्दा नेपालसँग अलिक घाटा गर्ने अवस्था देखिन्छ। 28 मा आर्थिक वर्ष 77-78 को फागुनसम्ममा शोधान्तर स्थिति 68 अर्बले बचतमा रहेको छ भने चालु खाताहरू 1 खर्ब 48 अर्ब 68 करोडले घाटामा रहेको छ। कुल ट्रान्सफर आय, पुँजी खाता र वित्तीय खाता बचतमा रहेका कारण शोधान्तर स्थितिमा सुधार आएको छ। आर्थिक वर्ष 76-77 को सोही अवधिमा शोधान्तर स्थिति 37 अर्ब 84 करोडले बचतमा रहेको थियो भने आर्थिक वर्ष चालु खाता चाहिँ रु 1 खर्ब 19 अर्ब 70 करोडको घाटामा सहजै रहेको थियो। यो घाटैमा छ अझै पनि। 29 मा आर्थिक वर्ष 77-78 को फागुनसम्म विप्रेषण आप्रवाह 8.6% वृद्धि भई 6 खर्ब 42 अर्ब 14 करोड पुगेको छ। नेपालमा विदेशबाट नेपालमा पैसा पठाउनेको सङ्ख्या चाहिँ एकदम बढेको छ। अहिले अघिल्लो सालभन्दा अहिले 8.6% वृद्धि भएको छ। 76-77 सो अवधिमा विप्रेषण प्रवाह 5 खर्ब 91 अर्ब थियो भने यो साल चाहिँ 6 खर्ब 42 अर्ब पुगेको छ। आर्थिक वर्ष 76-77 मा विप्रेषण आय 8 अर्ब 75 अर्ब 3 करोड रहेको थियो। त्यसपछि आयो 77 असार मसान्तमा कुल विदेशी विनिमय सञ्चित रु 14 खर्ब 1 अर्ब 84 करोड रहेकोमा 77 साल फागुन मसान्तसम्ममा चाहिँ रु 14 खर्ब 36 अर्ब 54 करोड पुगेको छ। यस सञ्चितले पनि 11.3% महिनाको वस्तु र सेवाको आयात धान्य पुग्न दिन्छ भनेको यसले चाहिँ 11.3 महिनाको वस्तुको धान्यलाई सहयोग पुग्न दिन्छ। लगभग निकै नेपाललाई सञ्चित कोषमा पैसा निकै देखिन्छ। अरू चाहिँ आर्थिक वर्षमा मानव विकास सूचाङ्कमा सुधार हुँदै आएको छ। संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रमको सन् 2020 को प्रतिवेदन अनुसार नेपाल मानव विकास सूचाङ्कको अघिल्लो वर्षको 0.579 को तुलनामा आर्थिक थोरै सुधार भई 0.602
पुगेको छ भनेको नेपालको पनि अब यसमा चाहिँ निकै फर्क मारेको छ। मानव विकास सूचकाङ्क एसडिआईमा ह्युमन डेभलपमेन्ट इन्डेक्समा चाहिँ निकै माथि पुगेको छ। 0.57बाट बढेर 0.60 पुगेको छ। अब यहाँ निकै बढेको देखिन्छ। यो निकै सुधारात्मक रहेको अवस्था छ। अर्थ 32मा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 76-77 में 3,70,734 जना सूचीकृत बेरोजगार मध्ये 1,05,635 व्यक्तिले रोजगारी प्राप्त गरेका थिए। चालू आर्थिक वर्षको फागुनसम्म रोजगार सेवा केन्द्रमा सूचीकृत 7,43,503 बेरोजगार मध्ये 33,733 व्यक्तिले रोजगारी प्राप्त गरेका छन्। र नेपाल प्रधानमन्त्री रोजगार कार्यक्रमबाट पनि निकैजनाले रोजगारी पाएर अहिले आफ्नो गुजारा सञ्चालन गर्न एकदम सहयोग पुर्याइरहेको छ देखिन्छ अवस्था छ। 33 प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सञ्चालित विभिन्न रोजगार लक्षित कार्यक्रमबाट हालसम्म 4,43,467 व्यक्तिलाई आंशिक र 48,781 व्यक्तिलाई पूर्ण रोजगारी प्राप्त भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट पनि निकै व्यक्तिले रोजगार पाएका छन्। आंशिक र पूर्ण गरी दुई प्रकारको रोजगारी पाएका छन्। यसबाट पनि 34 चालू आर्थिक वर्षको फागुन महिनासम्म 13,526 रोजगारदाता र 1,93,072 जना श्रमिक सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्। हालसम्म 4,66,10,15,000 योगदान बाबतको रकम उक्त कोषमा जम्मा भएको छ। निकै फस्टाएको छ नेपालमा अहिले। सामाजिक सुरक्षा कोषले पनि निकै सहयोग पुर्याइरहेको छ। यसमा राम्रो हुँदैछ। यसमा पनि अब सबैको पहुँच पुग्दैछ बिस्तारै। आर्थिक वर्ष 77-78 को फागुनसम्म 8 जिल्ला 98 स्थानीय तह 850 वडामा राष्ट्रिय परिचय पत्र विवरण दर्ता अभियान सम्पन्न भएको छ। 8वटा जिल्ला 98 स्थानीय तह र 850 वडामा र 16 जिल्लामा विवरण दर्ता कार्य सुचारू भइरहेको अवस्था छ। अनि हालसम्म 22 लाख नागरिकको विवरण सङ्कलनको कार्य सम्पन्न भएको छ। 22 लाखले यो राष्ट्रिय परिचय पत्रमा विवरण सङ्कलन भइसकेको छ। 36 मा आर्थिक वर्ष 77-78 को फागुन सम्म ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्ति, लोकमुख जाति, बालबालिका समेत गरी कुल 31,50,111 लाभकारीलाई रु 58,38,59,55,959 रुपियाँ सामाजिक सुरक्षा भत्ता वितरण गरेको छ भनेको फागुनसम्ममा चाहिँ निकै लगभग 58,38 करोड रुपियाँ चाहिँ सामाजिक सुरक्षा भत्तामा नेपाल सरकारको पैसा गइसकेको छ। 37 मा छ कोभिड-19 महामारीको कारण पर्यटक आगमन र भ्रमण आयमा व्यापक सङ्कुचन आएको छ। सन् 2019 मा 11,97,191 पर्यटक भित्रिएकोमा सन् 2020 मा त्यसको सङ्ख्या 80.8% सङ्कुचन भई 2,30,085 रहेको छ। अघिल्लो सालमा 11,97,000 जना नेपालमा पर्यटक आएको थियो भने यो साल चाहिँ 2,30,000 मात्रै आएको छ। अनि यसमा पनि लगभग 80.8% सङ्कुचन भएको धेरै अत्यधिक धेरै सङ्कुचन भएको छ। सन् 2020 मा नेपाल भ्रमण आएको पर्यटकबाट कुल 24,96 करोड बराबरको विदेशी आर्जन आएको छ, जुन अघिल्लो वर्षको सोही तुलनामा 70% कमी रहेको छ। भनेको अघिल्लो सालमा भन्दा अहिले निकै नै घट्यो, 70% घट्नुमा अत्यन्त धेरै घटेको छ। अब छ 38 मा 2077 साल फागुनसम्ममा 93% जनसङ्ख्या विद्युतको पहुँच पुगेको छ। फागुनमा 77 साल फागुनमा 93% जनसङ्ख्या विद्युतको पहुँच, विद्युत एकदमै विस्तार भएको छ। 93% अत्यन्त धेरै हो। यो पनि राष्ट्रिय ग्रिडमा कुल जडित विद्युत उत्पादन गत वर्षको तुलनामा 4.1% वृद्धि भई 1458 मेगावाट पुगेको छ। प्रति व्यक्ति विद्युत खपत 260 किलोवाट भन्दा पुगेको छ। भनेको अहिले नेपालमा विद्युत उत्पादनमा 1458 मेगावाट पुगेको छ भने एक व्यक्तिको भागमा खपत हुने सङ्ख्या चाहिँ लगभग खपत युनिट चाहिँ लगभग 260 किलोवाट प्रति घण्टा केडब्ल्यू 260 किलोवाट घण्टा पुगेको छ। निकै हो यो पनि खपत। 39 मा 2077 फागुनसम्ममा मुलुकभर रणनीतिक र स्थानीय सडक सञ्चालन गरी कालोपत्रे 15,974 किलोमिटर, खण्डांतरित 8,572 किलोमिटर र कच्ची सडक 8,972 किलोमिटर गरी जम्मा 33,528 किलोमिटर सडक निर्माण भएको छ। प्रदेश तथा स्थानीय स्तरबाट कच्ची, ग्राभेल र कालोपत्रेसहित जम्मा 63,577 किलोमिटर सडक निर्माण सम्पन्न भएको छ। नेपालमा सडक विस्तार चाहिँ एकदमै बढी भएको छ। यो आर्थिक वर्षमा निकै नै सडक विस्तारमा एकदमै धेरै काम भएको छ देखिन्छ। 77 असार वर्षसम्म सबै किसिमका गरी 38,36,502 सवारी साधन दर्ता भएकोमा चालू आर्थिक वर्षको फागुनसम्ममा 1,50,765 थप नयाँ गरी सवारी साधन दर्ता भई जम्मा हुने प्रक्रिया सवारी सङ्ख्या 39,87,267 पुगेको छ। हाल नेपालमा चाहिँ 39,87,267 पुगेको छ। अघिल्लो सालमा 38,36,000 थियो भने यो वर्षमा चाहिँ फागुनसम्ममा 1,50,000 जति थपिएर 39,87,000 पुगेको देखिन्छ। 41 छ अत्यावश्यक सेवाको सूचीमा इन्टरनेट सेवा समावेश गरिएको छ। अत्यावश्यक सेवाको सूचीमा इन्टरनेटलाई पनि अहिले चाहिँ थपिएको छ। अब पहिला यो थिएन, अहिले चाहिँ थपिएको छ। विज्ञापन रहित नीति क्लिन फिट पनि लागू भएको छ, कार्यान्वयनमा ल्याएको छ। सबै सरकारी विद्युतीय सेवालाई एकीकृत प्रणाली मार्फत नागरिकलाई सहज रूपमा सेवा पुर्याउन
नागरिक एप सञ्चालन पनि लिएको छ, नागरिक एप पनि सञ्चालन गरिएको छ र अहिले चाहिँ इन्टरनेटलाई चाहिँ नयाँ कुरा आएको छ। इन्टरनेटलाई चाहिँ नेपालको अत्यावश्यक सेवाको रूपमा थपिएको छ। अब इन्टरनेट पनि अत्यावश्यक सेवाको रूपमा गनिने भएको छ। 42,77 सालको फागुनसम्म टेलिफोन घनत्व 130.3% र इन्टरनेट ग्राहक घनत्व 82.8% पुगेको छ। गत आर्थिक वर्षमा टेलिफोन घनत्व 126.6% र इन्टरनेट घनत्व 73% रहेको थियो भनेको यो चाहिँ एकदम बढेको छ। अहिले इन्टरनेट 73बाट बढेर 82 पुगेको छ भने टेलिफोन घनत्व 126बाट बढेर 130 पुगेको छ। 43मा छ शैक्षिक वर्ष 2077 मा प्राथमिक तह 1.5 को खुद भर्ना दर 97.4%, आधारभूत तह 1.8 को खुद भर्ना दर 94.7% र माध्यमिक तह 9-12 को खुद भर्ना दर 51.2% रहेको छ। यो पनि एकदम बढेको छ, अघिल्लो सालको तुलनामा पनि बढ्दो क्रममा छ। 44 छ 2077 साल फागुनसम्म आधारभूत खानेपानी सुविधा पुगेको जनसङ्ख्या 91.5%, उच्च मध्यम स्तरको खानेपानी पुगेको सङ्ख्या 23% र आर्थिक वर्ष 77-78 को फागुनसम्म थप 1,55,808 जनसङ्ख्या आधारभूत खानेपानीको सुविधाबाट लाभान्वित भएका छन्। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको सुरुङ निर्माण सम्पन्न भई काठमाडौँमा पानी वितरण गर्न पनि थालिएको छ। अर्को 45 मा 77 साल फागुनसम्म भूकम्पबाट क्षति भएका निजी आवास 72.9%, सार्वजनिक विद्यालय 82.7% र पुरातात्विक सम्पत्ति 53.3%, स्वास्थ्य संस्था 18.3%, सरकारी भवन 85.3% र सुरक्षा निकायका भवन 95.8% पुनर्निर्माण कार्य सम्पन्न भएको छ। यो पनि निकै लगभग अब पुनर्निर्माण कार्य पनि सम्पन्न हुने अवस्थामा छन्। अझै 1-2 वर्ष चाहिँ लाग्न सक्छ। निकै प्रतिशत काम सम्पन्न भइसकेको छ पुनर्निर्माणको काम पनि। 46 मा चालु आर्थिक वर्षमा काठमाडौँको ऐतिहासिक धरोहरको रूपमा रहेका धरोहर रानीपोखरी र दरबार हाइस्कुल लगायतका महत्त्वपूर्ण ऐतिहासिक एवं पुरातात्विक महत्त्वका सम्पदाको पुनर्निर्माण कार्य सम्पन्न भएको छ। नेपालमा धरोहर पुनर्निर्माण सकिएको छ, रानीपोखरी सकिएको छ र दरबार हाइस्कुलको पनि पुनर्निर्माण सकिसकेको छ। 47 कोभिड-19 महामारीबाट प्रभावित 5,20,339 करदातालाई वार्षिक कारोबारको आधारमा आय वर्ष 76-77 मा लाग्ने आयकरमा 2,19 करोड 62 लाख रुपियाँ छुट दिएको छ। 5,20,000 जनालाई चाहिँ लगभग 2,19 करोड रुपियाँ छुट दिएको छ। यो एकदम धेरै हो, लगभग एकजनाको भागमा लगभग 2,000 को हाराहारी पर्न सक्छ। 48 मा कोभिड-19 महामारीले उद्योग व्यवसायमा परेको असर न्यूनीकरण गर्न बैंक तथा वित्तीय संस्थाले मासिक ब्याज रकममा आधा दरभन्दा कम नहुने गरी 10% र 76 चैत मसान्तसम्म कायम ब्याज दर 2% बिन्दुले कम हुने गरी छुट दिएकोमा यसबाट ऋणीहरूले 77 असार मसान्त करिब 10 अर्ब 21 करोड 66 लाख रुपियाँ छुट सुविधा प्राप्त गरेका छन् भनेको कोभिड महामारीले व्यवसायहरू एकदम व्यवसायहरू मारमा परेको अवस्थामा चाहिँ आधार दरभन्दा कम नहुने गरी 10% भन्दा नि कममा चाहिँ ऋण प्रवाह गरेका छन्। यसले पनि एकदमै फाइदा गरेको छ सबैजनालाई। अरू 49 मा आयो कोभिड-19 महामारीबाट प्रभावित सामाजिक सुरक्षा कोषमा आबद्ध प्रतिष्ठानको कार्यरत श्रमिकको आर्थिक वर्ष 76-77 को अन्तिममा 4 महिनाको श्रमिक तथा रोजगारको तर्फबाट जम्मा गर्नुपर्ने योगदान रकम 1 अर्ब 3 करोड 24,06,000 नेपाल सरकारको सामाजिक सुरक्षा कोषमा भुक्तानी भएको छ। यो पनि एकदमै धेरै रकम जम्मा भएको छ पनि। 50 मा छ महामारीबाट उत्पन्न आर्थिक सङ्कटको बावजुद पनि नेपालको मुद्रास्फीति वाञ्छित सीमाभित्र रहेको र शोधान्तर स्थिति तथा विदेशी विनिमयको सञ्चित सुविधाजनक रहेको, वित्तीय क्षेत्र सबल रहेको, पुनर्निर्माण भएको, प्रगति र पूर्वाधार विकासको क्षेत्रमा भएको विस्तारको कारण आगामी दिनमा आर्थिक स्थिति सबल हुँदै अर्थतन्त्रमा भी आकारको आर्थिक वृद्धि हुने अनुमान गरिएकोमा आर्थिक वर्ष नयाँ वर्ष 78 को सुरुवातसँगै फैलिएको कोभिड-19 को दोस्रो लहरले क्रमशः गतिशील बन्दैको अर्थतन्त्र पुनः चुनौती र जोखिम बढाइदिएको छ भनेर यति चाहिँ 50वटा चाहिँ हाम्रो सारांशको रूपमा प्रयोग भएको छ। मैले यही सारांशको रूपमा भने यसको डिटेल चाहिँ अझै धेरै छ। अब यहाँ तल चाहिँ विस्तृत छ, समग्र आर्थिक स्थितिमा विस्तृत छ। यो चाहिँ अब तपाईँले PDF-बाट हेर्न सक्नुहुन्छ। अरू बाँकी यहाँ धेरै पढ्न मन लाग्यो भने यहाँबाट धेरै कुराहरू सिक्नुहुनेछ। यो धेरै 431 पेजको छ, यो अत्यन्तै धेरै हो। अहिले चाहिँ मैले आफ्नो भनाइ यति राख्दै मैले आफ्नो कुराहरू यहीँ राखेँ, अन्त हुन चाहन्छु। हस्त धन्यवाद। आगामी दिनमा यस्ता भिडियोहरू पुनः हेर्दै गर्नुहोला र आफ्नो कुराहरू सिक्दै गर्नुहोला। यति भन्दै आफ्नो कुराहरू यहीँ टुङ्गाउँछु। धन्यवाद।